नमस्ते, वेलकम टु माई युट्युब च्यानल। मेरो नाम जितु। आज चाहिँ म क्रन्ची चिकन बर्गर बनाउनु गइरहेको छु। तपाईहरुलाई पनि मन पर्यो भने चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। मिल्क बन चाहिँ मेरो वान अफ द फेभरेट बन हो। तपाईहरुले चाहिँ सकेसम्म पाउनु भयो भने चाहिँ मिल्क बन युज गर्नुस् हैन। यदि पाउनु भएन चाहिँ ठिकै छ, नर्मल जुन युज गर्दा हुन्छ। म चाहिँ तपाईहरुलाई के रिकमेन्डेसन गर्छु भन्दाखेरि सकेसम्म मिल्क बेस्ड बनै युज गर्नुस्, टेस्ट बबाले हुन्छ। अब चाहिँ बर्गर बनाउन सुरु गरौँ। त्यसको लागि के चाहिन्छ सामानहरु, इन्ग्रेडियन्ट्सहरु चाहिँ यहाँ छँदैछ। अझ अरु पनि देखाउँदै जान्छु। मैले चाहिँ आइसबर्ग युज गरेको छु। तपाईहरुले जुन लेटेस्ट युज गर्दा पनि हुन्छ। यदि नेपालमा हुनुहुन्छ भने तपाईहरुले क्याबेज युज गर्दा पनि हुन्छ है। अनि यो चाहिँ मिल्क बन भइहाल्यो। यो चाहिँ मेरो वान अफ द फेभरेट नै हो। म यो मिल्क बन भयो, अरु खाँदैन हाम्रो ठाउँमा चाहिँ। तपाईहरुले मिल्क बन बनाउनु भने मिल्क बनै लिनुस्। यस्तो हुन्छ, राम्रो हुन्छ यो। चिकन बर्गरको लागि चाहिँ मैले चिकन थाई युज गरेको छु। चिकन थाई युज गर्नुको चाहिँ मेन रिजन, नर्मली मान्छेहरूले चाहिँ ब्रेस्ट पार्ट युज गर्छ, मलाई त्यो चाहिँ अलिक ड्राई लाग्छ। चिकन थाई यो चाहिँ एकदमै जुसी हुन्छ अनि टेन्डर पनि हुन्छ खाना। मलाई चाहिँ यो चिकनको चाहिँ खासै बोसोहरू मन पर्दैन, खासै हेल्दी हुन्छ भनेर भन्दैन मान्छेहरूले। अब तपाईहरुले यदि बोसो मनपर्छ, यदि फ्याट लभर हो भने चाहिँ तपाईहरुले चाहिँ बोसोसँगै पकाएर खाँदा पनि हुन्छ है बर्गरको हुन्छ। यो चिकन चाहिँ मैले क्लिन हजुर यो चाहिँ अप्सनल हो। तपाईहरुले चाहिँ मलाई चाहिँ अलिकति टेन्डर अलिकति चिकन साह्रो हुन्छ क्या, त्यो त्यसको लागि अलिकति टेन्डर बनाउनु। नर्मली चाहिँ मिट ह्यान्डरले हाल्दा चाहिँ अझै राम्रो हुन्छ। मसँग चाहिँ रोटी बेल्नेवाला छ, रोटी बेल्नेवाला हाल्छ क्या मजाले हाल्नु। त्यसको पछाडि नपाल्नु, पुरै फ्ल्याट नगराउनु। त्यसको त्यो साह्रो साह्रो मान्छेले मात्र ब्रेक गर्नु, काट्न पनि सजिलो हुन्छ। ब्रेक भएपछि के गरेपछि भयो मजाले पुरै हाल्नु हुन्न। ल यो तेल तात्दै गरोस्। मैले चाहिँ तातेको छ, तपाईँहरूले त्यसमा पुग्छ हाल्नु। त्यसपछि सल्ट तपाईँले जति मनपर्छ त्यति। मैले चाहिँ मिक्स पनि युज गरेको छु। तपाईँहरूले नि यो चाहिँ टोटली अप्सनल हो। 1 टेबल स्पुन चाहिँ मैले सुप पाप्रिका युज गरेको छु। यो चाहिँ पिरो हुँदैन है, कलरको लागि मात्र हो। अरू अलि चाहिँ इम्पोर्टेन्ट छ होइन। त्यसपछि हाम्रो लास्टमा जान्छ ओलिभ ओइल। नर्मल ओइल हाल्दा पनि हुन्छ। म्यारिनेट गर्नुहोस्। यसलाई म्यारिनेट गरेपछि मजाले म्यारिनेट गर्ने। यदि तपाईँहरूलाई पाप्रिका मन पर्दैन भने चाहिँ नहाल्दा पनि हुन्छ है। सल्ट पेपर हाल्नुहोस्, गार्लिकहरू हाल्नुहोस्, गार्लिक पेस्टहरू हाल्नुहोस्, पनिर पाउडरहरू हाल्नुहोस्। जे हाल्दा पनि हुन्छ। नेपाली स्टाइलै चाहियो भने हजुरले करी पाउडर, मिट मसला सबै चिज हालेर म्यारिनेट गर्दा हुन्छ। अब हामीले तेलको बारेमा चाहिँ, त्यसको हिटको बारेमा चाहिँ कति हुनुपर्छ, के हुनुपर्छ भनेर चाहिँ ठिक्क जानु है त। हाम्रो चाहिँ फ्राइड चिकनहरू लाइक स्पेसल चिकन, जुनै पनि फ्राइड चिकनहरू चाहिँ चिकनहरू फ्राइड गर्नको लागि चाहिँ 160 डिग्री सेल्सियस हुनुपर्छ। 160 to 180 सम्म केही हुँदैन, तर 180 डिग्री सेल्सियस भनेको चाहिँ फ्राइजको लागि चाहिँ एकदम राम्रो टेम्परेचर हो। चिकनहरूको लागि चाहिँ 180 डिग्री सेल्सियस उता चाहिँ धेरै माथि चाहिँ नगर्नु। 160 to 180 चाहिँ एकदम पर्फेक्ट है त। हाम्रो मेन चाहिँ हाम्रो चिकन क्रिस्पी बनाउने चाहिँ मेथड चाहिँ तपाईहरुले चाहिँ यो मेथड चाहिँ एकदम राम्रोसँग गर्नुपर्छ है। अनि यसको फाइदा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ अहिले चाहिँ यसमा चाहिँ प्लेन फ्लावर युज गरेको छु। तपाईहरुले म्यारिनेट गरेर त्यसै हर्ब्सहरू, सल्टहरू, सिजनिङहरू गर्न पनि मिल्छ। अनि पाप्रिका त्यहाँ चिकनमा नहालेर तपाईहरुले फ्लावरमा युज गर्दा पनि हुन्छ है। मजाले डस्टिङ गरेपछि त्यसपछि पानीमा एकछिन भिजाइदिने। मजाले भिज्नु पर्यो। लगभग 30 सेकेन्ड जति भिजाएपछि चाहिँ मजाले भिज्नुपर्छ है। मजाले भिजिसकेपछि चाहिँ पानी तताउने। त्यसपछि चाहिँ फेरि फ्लावरमा चाहिँ बेक गर्ने। यसपछि चाहिँ खास हामीले दुईचोटि पानीमा एकचोटि अनि फेरि फ्लावरमा दुईचोटि गर्नुपर्छ। पानीमा हालेर फेरि गर्दाखेरि यो मजाले फ्लावर हुन्छ, मजाले कोटेड हुन्छ। कोटेड हुनको लागि चाहिँ हामीले पानीमा हालेर मजाले गरेको। यो चाहिँ मेरो बेस्ट तरिका हो है। यतिको कोटेड भइसकेपछि चाहिँ मजाले तेलमा हाल्ने।
यसलाई चाहिँ हामीले लगभग 4-5 मिनट पकाउँछौँ। जस्तै गोल्डन ब्राउन नहुँदाखेरि चाहिँ मजाले पकाउनु। 4 मिनट जति भयो पाक्यो। यस्तो कलर चाहिँ यस्तो हुनु पऱ्यो। तपाईँहरूको यदि त्यो कम टेम्परेचर पकाउनु भएको छ भने चाहिँ कलर आउँदैन है। 160 to 180 चाहिँ हुनुपर्छ तपाईँको। मेरो 160 to 180 थियो, 70 थियो होला मेरो चाहिँ। मलाई 70 तेल तर्कियो। यस्तोले अघि हामी काटेको बनलाई मजाले डढाल्नु भएन, तर गोल्डन ब्राउन चाहिँ आउनु पऱ्यो है, डाम्ने मजाले। मैले चाहिँ धेरै बर्गर खायो। धेरै बर्गरमा चाहिँ मेरो चाहिँ चिकन बर्गरमा चाहिँ हेल्दीमा चाहिँ मेरो ग्रिल चिकन चाहिँ एकदम फेभरेट हो। अब यो चाहिँ हेल्दी चाहिँ होइन, यो चाहिँ तर स्पेसल चिकन पनि त्यो क्रिस्पी नै हुन्छ। अनि त्यसपछि अरू धेरै थरीको क्रिस्पी चिकन हुन्छ, तर मेरो चाहिँ वान अफ द फेभरेट चाहिँ यो हो। हाम्रो बन चाहिँ राम्रोसँग टोस्ट भइसकेको छ। कालो कालो पनि छ, तर कालो चाहिँ होइन, यो चाहिँ अब डार्क ब्राउन भन्छ है यसलाई चाहिँ। अब हामीले डढाल्दा डार्क ब्राउन, तपाईँहरू डढाल्नु भयो भने चाहिँ डढेको चाहिँ भन्छ है फेरि। अब हामीले लगभग फाइनल त अब हाम्रो यो बर्गरलाई एसेम्बल मात्र गर्नु बाँकी छ। अब यसलाई एसेम्बल गरौँ, त्यसपछि म खाएर ट्राई गरेर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हो राजा बर्गरमा, बिना एउली बिना माया हो बर्गर बन्दैन है। मान्छेले सबै मायाबाट नै मजाले, कोहीले यसैमा पेरी पेरी माया भन्छ, कसैले सिराचा माया भन्छ, कसैले चिल्ली माया भन्छ होइन। सब बन्ने चाहिँ यसैबाट हो है। एउली र मायाबाट चाहिँ तिनीहरू बन्ने हो। मैले चाहिँ सिराचा युज गरेको छु। यो चाहिँ हाम्रो चिल्ली हो है। धेरै हुन्छ। वान अफ द बेस्ट भनेको त सिराचा भन्दा पनि बेस्ट भनेको चाहिँ पेरी पेरी सस चाहिँ हट सस युज गर्दा चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यही युज गरेको छु। मलाई त एकदम चिल्ली मनपर्छ, त्यही भएर मैले चाहिँ पिरो सिराचा चिल्ली युज गरेको छु। तपाईँहरूलाई के मनपर्छ त्यो युज गर्नुहोस् है त। त्यसपछि आउँछ लेटस। मेरो चाहिँ आइसपक लेटस है। तपाईँहरूले जुन नर्मली लेटस युज गर्दा पनि हुन्छ, तर आइसपक चाहिँ पवाले हुन्छ। यो आफै पनि क्रन्ची हुन्छ कि गरेको क्रन्ची चिकन है। अनि माथिबाट गएर यो चाहिँ बर्गर रेडी भइसकेको छ। ल गर्ने सेट। ल मेरो चाहिँ फेभरेट बर्गर यही हो है। हाम्रो क्रन्ची फ्राइड चिकन बर्गर रेडी भएको छ। तपाईँहरूलाई यदि यो भिडियो मन परेको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला।